नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। शीतलहर र हिमपातबाट नागरिकलाई जोगाउन सरकारको पूर्व तयारी, विपदमा उद्धार, राहत वितरण र पुनर्स्थापनाका कार्यक्रम तय। नेपालमा थप 736 जनामा कोरोना संक्रमण, पछिल्लो 24 घण्टामा 13 संक्रमितको मृत्यु, आज मात्रै 847 जना डिस्चार्ज। बजेट अभावले पीसीआर परीक्षणका लागि संकलित स्वाब सल्यान अस्पतालमै अलपत्र, स्वाब दिएका स्थानीयहरू भने रिपोर्टको प्रतीक्षामा। नाइजेरियाको एक विद्यालयमा बन्दुकधारीको हमलापछि हराएका 300 बढी विद्यार्थी बोको हरामको कब्जामा, विद्यार्थीको खोजी कार्य जारी। र अस्ट्रेलियामा हुने 2020 विश्वकपका लागि नेपाल ग्लोबल छनौटमा सोझै प्रवेश, छनौटमा 16 टोलीको सहभागिता रहने। समाचार अब विस्तारमा। सरकारले शीतलहर र हिमपातबाट नागरिकलाई जोगाउन पूर्व तयारी सुरु गरेको छ। गृह मन्त्रालयका अनुसार सबै जिल्लामा चरणबद्ध रूपमा राहत वितरण र पुनर्स्थापनाका कार्यक्रम तय गरी पूर्व तयारीका कार्यक्रम सुरु भएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले सूचना सङ्कलनदेखि विपद हुन नदिन र भइहालेमा उद्धार, राहत वितरण तथा पुनर्स्थापनाका कार्यक्रम तय गरी तयारी थालिएको बताउनुभयो। शीतलहर तथा हिमपात विपद जोखिम न्यूनीकरण तथा प्रतिकार मार्गदर्शन 2077 मन्त्रालयले लागू गरेको छ। त्यसै अनुसार स्थानीय र जिल्ला विपद व्यवस्थापन समितिले तत्कालै अवस्था अध्ययन गरी विवरण सङ्कलन गर्ने, स्रोत साधनको कमी रहेको नरहेको पहिचान गर्ने र अपुग सामग्री केन्द्रसँग माग गर्नुपर्नेछ। प्रतिवेदनका आधारमा सङ्घीय सरकारबाट आवश्यक सहयोग तथा व्यवस्थापनका कार्यक्रम सञ्चालन गर्ने भएको छ। विगत 10 वर्षको तथ्याङ्क हेर्दा देशमा शीतलहरका कारण 116 जनाले ज्यान गुमाएका छन् भने 400 को उद्धार भएको प्राधिकरणले जनाएको छ। केही दिन यता चिसो बढेसँगै बजारमा न्यानो कपडा किन्ने उपभोक्ताहरूको चहल पहल बढेको छ भने व्यापारमा समेत वृद्धि भएको छ। व्यापारीका लागि भने जाडो मौसम सुनौलो अवसर नै हो। अझ जाडो लागेपछि उनका कपडा र ज्याकेटको व्यापार विशेष हुने गर्दछ। चिसो बढेसँगै न्यानो कपडाको व्यापार राम्रो हुने गरेको पाइन्छ। असोज अन्तिम सातादेखि चिसो बढेसँगै कपास उद्योगहरूको व्यापार सँगसँगै कपडा पसलमा ज्याकेट, स्वेटर लगायत ऊनबाट बनेका कपडाहरूको व्यापार पनि बढेको छ। जाडोमा आफूलाई चाहिने कपडाहरू किनमेल गर्न दैनिक जसो ग्राहकहरू आउने गरेका छन्। विगतको वर्षमा भन्दा यो वर्षमा न्यानो कपडाको व्यापार दोब्बरले बढेको कपडा व्यापारी बताउँछन्। व्यापार राम्रो छ। अब अहिले मान्छे कोरोनाको डर भएको पनि अब मान्छे वाक्क परिसक्यो होला, नात्यो होला, अब त सहज रूपमा आउने जाने किन्ने राम्रो भएको व्यापारमा त्यस्तो कुनै असर परेको छैन। अब रेडिमेड आइटमै हामी कहाँ त बढी रेडिमेड भएको कारणले गर्दा हाम्रै बढी बिक्री जस्तो लाग्छ। अरू जाने बिक्री होला तर रेडिमेडै बढी बिग्रिरहेको छ। ज्याकेट, स्वेटर, थर्मोकोटहरू लेडिज बच्चाको सबै छ, हामी यहाँ सबै थोक बिग्रिरहेको छ। कोरोना महामारीले गर्दा सबै क्षेत्र सँगसँगै व्यापार व्यवसाय पनि धरापमा परेको थियो, जसले गर्दा जाडो मौसमको कपडाहरू चाहे जस्तो ल्याउन नसक्दा ग्राहकहरूको माग अनुसार न्यानो कपडा बिक्री गर्न नपाएको व्यापारी बताउँछन्। जाडोको लुगाहरू त अब बिकिरहेछ, खोजिराख्छन् मान्छेहरूले। पहिलाको तुलनामा पनि त्यही हो अहिले पनि, तर त्यही हो सामानहरू अहिले नयाँ नयाँ राम्रो आएको छैन। काठमाडौँमा पनि धेरै सामानहरू पोहोर सालको दाँजोमा अहिले एकदम सर्टेज छ। व्यापार त अब खोजिरहेछन्, खोजेसम्मको सामान भए त बिक्री हुन्छ, तर पोहोर सालको जस्तो अहिले सामानै छैन। ग्राहकले नेपाली उत्पादन भन्दा विदेशी ब्रान्ड नै रोज्ने गरेका छन्। जाडोको समय भएकाले बजारमा कतिपय कपडाहरू आकलन गरे भन्दा बढी बिक्री भएकाले माग धान्न समेत मुस्किल परेको छ। क्यामेरामा रुद्रनाथ शुक्लका साथ अन्जु चौधरी, एनटिभी कोहलपुर। सुदूरपश्चिम प्रदेशमा चिसो बढ्न थालेको छ। बढ्दै गरेको चिसोले मानिसहरूमा विभिन्न खाले स्वास्थ्य समस्या देखिन थालेका छन्। सुदूरपश्चिमका विभिन्न स्वास्थ्य संस्थाहरूमा बिरामीहरूको चाप समेत देखिन थालेको छ। केही दिन यता सुदूरपश्चिम प्रदेशमा चिसो बढ्न थालेको छ। चिसो बढेसँगै स्वास्थ्य समस्या लिएर अस्पताल आउनेहरूको संख्या बढिरहेको छ। सेती प्रादेशिक अस्पताल धनगढीका इमर्जेन्सी विभागका प्रमुख डाक्टर जगदीश जोशीले अहिले रुगाखोकी, दम, निमोनिया, ज्वरो लगायतका समस्या लिएर अस्पताल आउने बिरामीहरूको संख्या बढिरहेको बताउनु भएको छ। यो बेला बालबालिका, वृद्ध र दीर्घ रोगीहरूलाई बढी ख्याल गर्नुपर्ने बताउनुहुन्छ। चिसो मौसममा श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीहरू
बिरामीहरू जस्तै अब हैन रुगाखोकी भएको हैन दमको समस्याहरू भएको COPD भन्छ हैन यस्तो खालको समस्या भएका बिरामीहरू थुप्रै भेटिरहेका छन्। बालबच्चाहरूमा न्युमोनियाहरू हैन खोकी लाग्ने समस्याहरू सास फेर्न कठिनाइ भएका बिरामीहरू यस्ता समस्याहरू देखिरहेका छन्। न्यानो लुगाहरू लगाउनुपर्छ हैन त्यस्तै खानेकुराहरूमा पनि तातो कुराहरू खानुपर्छ हैन पानी झोल कुराहरू सबै कुराहरू तातो खानुपर्छ। बाहिर निस्कदा पनि न्यानो लुगा लगाएर जानु पर्यो। रोग प्रतिरोधात्मक क्षमता कम हुने भएकोले चिसोले बालबालिकाको स्वास्थ्यमा छिट्टै असर गर्ने बालरोग विशेषज्ञहरूले बताएका छन्। माया मेट्रो अस्पताल धनगढीका बालरोग विशेषज्ञ डाक्टर मोहन साउद चिसोबाट बचाउन सके बालबालिकाहरूलाई विभिन्न खाले भाइरसको संक्रमणबाट जोगाउन सकिने बताउनुहुन्छ। चाहिँ जनरली हामीले हेर्दाखेरि चाहिँ बच्चाहरूमा अप्पर रेस्पिरेटरी इन्फेक्सनदेखि लिएर जस्तो कि हामी फ्लू लाइक सिन्ड्रोम भन्छौँ होइन फ्लू लाइक रुगाखोकी होइन अनि अप्पर रेस्पिरेटरी इन्फेक्सनमा अब फेरेन्जाइटिसहरू भयो टन्सिलाइटिस होइन त्यसपछि एक्युट ब्रोन्कोलाइटिस भन्छ बच्चाहरूमा अनि त्यो बिग्रेर कहिलेकाहीँ चाहिँ हाम्रो निमोनियाहरू देखिन सक्छ र साथसाथै कोल्ड डायरियाहरू चाहिँ अलिक बढी देखिएको छ यो सिजनमा चाहिँ आमा बुवाहरूले चाहिँ अलिक जोखिमहरू बच्चाहरूलाई चाहिँ जाडोबाट बचाउने उपायहरू चाहिँ हेर्नु पऱ्यो। बच्चाहरूलाई चाहिँ अलिकति न्यानो लुगाहरू लगाइदिनु पऱ्यो होइन माथि मोजा टोपीदेखि लिएर मोजा अलिक जाडोयुक्त जाडोमा लगाउने लुगाहरू चाहिँ लगाइदिनु पऱ्यो। चिसोबाट बच्नका लागि खानपान र रहन सहनमा विशेष ध्यान दिनुपर्ने, ताजा तथा झोलिलो कुराहरू खानुपर्ने, तातो खानेकुरा खानुपर्ने, शरीरमा तापक्रमको सन्तुलन कायम राख्ने लगायतका काम गर्न सबै सर्वसाधारणहरूमा चिकित्सकहरूले आग्रह गरेका छन्। निर्मला खडायत, NTV कोहलपुर, सुदूरपश्चिम प्रदेश, कैलाली। नेपालगञ्ज लुम्बिनी र कर्णाली प्रदेशको मुख्य व्यापारिक केन्द्र हो। विभिन्न समुदायको मिश्रित बसोबास रहेको नेपालगञ्ज यहाँको मौलिक खानपानका लागि समेत चर्चित छ। नेपालगञ्ज उपमहानगरपालिका 14 चौलिकामा झण्डै 4 दशकदेखि हलुवा पुरी बेच्ने गरिन्छ। नेपालगञ्जको व्यापारिक केन्द्र त हुँदै हो, त्यसमा पनि मौलिक खानेकुराले पनि नेपालगञ्ज चर्चित रहेको छ। यहाँ बसोबास गर्ने विभिन्न समुदायका मौलिक खानाहरूमध्ये एउटा हो चौलिकाको हलुवाई पुरी। नेपालगञ्ज 14 मा झण्डै 40 वर्षदेखि आफ्नो पुर्खाले व्यवसाय गर्दै आएको जाकिर अलीले बताउनुभयो। यो 39 वर्ष पहले मेरे मामा बैठते थे, ये बनाओ हलवा पराठा, वो क्या करने का, ये काम अच्छा लगता है। आफ्नो पुर्खाले गरिआएको यो पेसामा उहाँ पनि खुसी हुनुहुन्छ। यही पेसालाई निरन्तरता दिँदै आइरहेको उहाँको भनाइरहेको छ। दैनिक 10 देखि 15,000 रुपियाँसम्म आमदानी भइरहेको र हलुवा पराठा खानको लागि बाँके जिल्लाका मात्र नभई बर्दिया, दाङ, सुर्खेत र अन्य जिल्लादेखि पनि यहाँ आउने गरेको उहाँ बताउनुहुन्छ। 15,000 रुपया होता, अरे 15,000 रुपये बिक्री होता और ये सब घर वर खाते पीते हैं, बड़े बच्चे के होता बस। यहाँ अच्छा लगता है ना, यहाँ बहुत पुराना हलवा पराठा मशहूर है, फेमस हलवा पराठा है, इसलिए यहाँ आते हैं बाहर के लोग, काठमाडौँ लेके सब जगह के आते हैं यहाँ खाने। बिहान 6 बजे नै खुल्ने पसलमा दिनभर नै ग्राहकहरूको संख्या कम हुँदैन। हलुवा पुरी धेरै स्वादिष्ट हुने गरेको र पहिलेदेखि नै खानको लागि आउने गरेको ग्राहकहरूको भनाइरहेको छ। धेरै पुरानै हो कि यो दोकान, त्यसैले धेरै मान्छेहरू आउँछन्, टाढाबाट आउँछन् यहाँ खानको लागि। धेरै फेमस नै छ यहाँको हलुवा पराठा होइन। अब त्यसैले म पनि आउँछु, सधैँ आउँछु खानको लागि यहाँ होइन। त्यही जे होस् राम्रो छ, चल्छ यो दोकान पनि होइन, त्यो फेमस छ दोकान। पहिला म नेपालगञ्ज आउँदाखेरि यो खान्थेँ, यतातिर आएको बेलामा जे होस् मिठो लाग्छ, यतातिर आएको बेलामा खान्छु, राम्रो लाग्छ। आफ्नो बाउबाजेले गरिरहेको व्यवसायमा अहिलेका युवा पुस्ता पनि आकर्षित छन्। आगामी दिनमा हलुवाई पुरीको यो व्यवसायलाई परिमार्जित र थप व्यावसायिक बनाउँदै लैजाने हो भने नेपालगञ्जको पहिचान पनि जोगिँदै जानेछ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा सदीक्षा शाह, NTV कोहलपुर। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरिया बन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी
गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा थप 736 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5555 जनाको परीक्षणमा 736 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 2,50,916 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 847 रहेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,38,569 रहेको छ। हाल नेपालमा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 9,757 रहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 13 जनाको मृत्यु भएको छ। हालसम्म मृत्यु हुनेको संख्या 1,743 पुगेको छ। कोरोना जोखिमकै बीच गुल्मीका सबै सरकारी तथा निजी विद्यालयहरूमा भौतिक रूपमै पठन पाठन सुरु भएको छ। तमघास बाहिर रहेका विद्यालयहरूमा तिहार लगत्तै भौतिक रूपमै उपस्थिति भई पठन पाठन सुरु भएको थियो। अहिले तमघासका विद्यालयहरूमा पनि मङ्सिर 17 गतेदेखि सञ्चालनमा भएका छन्। यस वर्षको शैक्षिक सत्रको समय 4 महिना बाँकी रहँदा गुल्मीका 12वटा स्थानीय तहका विद्यालयहरूमा विद्यार्थीहरू भौतिक रूपमा उपस्थित भई पठन पाठन सुरु भएको हो। यस अघि कोरोना संक्रमणको जोखिमका कारण केही विद्यालयहरूले अनलाइन मार्फत पढाइ सुरु गरेका थिए, तर पछिल्लो केही दिन यता जिल्लाका सबै विद्यालयहरूमा भौतिक दूरी कायम गराउँदै पठन पाठन सुरु गरिएको हो। प्रधानाध्यापकहरूको भेला गराएर स्वास्थ्य मापदण्ड अपनाएर विद्यालय सञ्चालन गराउन अनुमति दिएको रेसुङ्गा नगरपालिकाका शिक्षा शाखा अधिकृत विष्णु प्रसाद गेवालीले बताउनु भयो। लामो समय घरमा बस्दा दिक्क भएका बालबालिका पनि विद्यालय खुलेपछि खुसी भएको गेवालीले बताउनु भयो। धेरै समयपछि यो विद्यालय सञ्चालनको जुन मोडल आएको छ, यसमा चाहिँ सबै विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरू विद्यालयमा नियमित रूपमा पठन पाठनमा सरिक हुन पाइयो भनेर अलिकति खुसी भएको अनि त्यही किसिमले अलिकति पठन पाठनमा सक्रिय भएको पनि हामीलाई जानकारी प्राप्त भएको छ। सञ्चालन भएका विद्यालयहरूमा एउटा बेन्चमा 3 जना विद्यार्थी राख्ने गरी विद्यालय सुचारू भएका हुन्। बालबालिकाहरूमा कोभिड संक्रमण नहोस् भनी पिटी प्रदर्शनी, प्रार्थना, साथीभाइसँग अङ्कमाल, हात मिलाउने, विद्यालयमा खाजा जस्ता कार्यक्रम विद्यालयले नगर्ने गरेका छन्। विद्यालयको गेटमा ज्वरो नाप्ने, अनिवार्य मास्क लगाउने, आफ्नै खाजा ल्याएर खाने, आफ्नो सामग्री अरूलाई नदिने, आफूले मात्रै प्रयोग गर्ने, स्वास्थ्य सुरक्षाका मापदण्ड अवलम्बन गर्ने गरेर विद्यालय सुचारू गरेको महेन्द्र माध्यमिक विद्यालयका प्रधानाध्यापक युवराज गेवालीले बताउनु भयो। अहिले विद्यालय सुचारू भएपछि सबै विद्यार्थीहरू विद्यालय आएर पठन पाठनमा सहभागी भएको गेवालीले बताउनु भयो। 20 मिनेटको खाजा समय राखेर हाम्रो पठन पाठन सञ्चालन भएको छ। यसरी गर्दा हाम्रो 4:10 मा हाम्रो विद्यालयको समय समाप्त हुन्छ। विद्यालयमा बिहान 10 बजेदेखि 4 बजेसम्म पढाइ हुने गरेको छ। विद्यार्थीहरूलाई गेटमा ज्वरो चेक जाँच गरेर मात्र विद्यालय प्रवेश दिने, रुगाखोकी लागेका बाल बालिकालाई विद्यालय प्रवेश नदिने जस्ता प्रावधान अनिवार्य गरिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। स्वास्थ्य सेवा कार्यालय सल्यानमा आर्थिक अभाव हुँदा पीसीआर परीक्षणका लागि संकलन गरिएको स्वाब
अस्पतालमै थन्किएको छ। सङ्कलन गरिएको स्वाब सुर्खेतसम्म पुर्याउन रकम अभावका कारण पठाउन नसकिएपछि अस्पतालमै थन्किएको हो। कोरोना परीक्षण केन्द्र सुर्खेतसम्म सङ्कलन गरिएको स्वाब पठाउन यातायातका लागि दिनुपर्ने रकम अभाव हुँदा समस्या भएको स्वास्थ्य सेवा कार्यालय सल्यानका कोरोना फोकल पर्सन रेखाराम पुनले बताउनुभयो। स्वास्थ्यका लागि सक्षम प्रणाली नामक संस्थाले महिनाको 2 पटक स्वाब पठाउनका लागि यातायात खर्च बेहोर्ने भए पनि उक्त खर्च पनि पर्याप्त नभएको पुनको भनाइ छ। स्वाब सङ्कलन गरेर पनि PCR रिपोर्ट नआउँदा स्थानीय समस्यामा परेका छन्। सङ्कलन गरिएको स्वाब कहिलेसम्म पठाउने भन्ने यकिन नभएको अस्पतालले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको स्थापना गर्ने भएको छ। प्रदेश स्थानीय तहका जनप्रतिनिधिका साथै स्थानीय र प्रदेश सङ्गठित संस्थामा कार्यरत कर्मचारीको ज्ञान, सिप र क्षमता अभिवृद्धि सम्बन्धी प्रशिक्षण दिने उद्देश्यले सुदूरपश्चिम प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान बनाउन थालिएको हो। प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि डडेलधुरामा सुझाव सङ्कलन गरिएको छ। सुदूरपश्चिम प्रदेश सभा विधान तथा प्रदेश मामिला समितिका सभापति नेपालु चौधरीको नेतृत्वमा आएको टोलीले सुझाव सङ्कलन गरेको हो। सुझाव सङ्कलनपछि समितिमा छलफल गरी अन्तिम रूप दिइने बताइएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले नदी नियन्त्रण र सिँचाइको क्षेत्रमा निर्माण कार्यको अनुगमन गर्नुभएको छ। मन्त्री चौधरीले सुनवल, रामग्राम र सरावल क्षेत्रका योजनाहरूको अनुगमन गर्नुभएको हो। सुनवलको बेलारी सिँचाइ आयोजना, तुरिया खोला नियन्त्रण कार्य, मुखियाटोल रामग्राम स्थित झरही नदी नियन्त्रण कार्य, सहुवा, टिकर र केरबानी पोखरा पाली डिप ट्युबवेल र सरावल स्थित हुलासी खोला नियन्त्रणका लागि भइरहेको कार्यको अनुगमन गरेको मन्त्री चौधरीले बताउनुभयो। निर्माणाधीन आयोजनाहरूको सन्तोषजनक रूपमा अघि बढिरहेको उहाँले बताउनुभयो। मन्त्री चौधरीले तोकिएको म्यादभित्रै निर्माण कार्य सक्ने गरी काम गर्न दबावका लागि कडाइका साथ लागेको भन्दै बजेट अभाव हुन नदिने बताउनुभयो। कोही कोहीले अब वर्कलोड अलि धेरै भएको हुनाले अलिअलि ढिला सुस्ती गर्दै पनि गर्नुभएको छ र हामीले एकदमै कडाइ गरेका छौँ। अब यो बेला यो भनौँ न खास गरेर दोस्रो चौमासिकमा नै अब प्रगति गर्नुपर्ने हो र हामीले त्यही अनुसारले अब हाम्रा डिभिजन प्रमुखहरूले पनि अब त्यही अनुसारले नै म्यानेजमेन्ट गरिराख्नु भएको छ र निर्माण व्यवसायीहरू पनि अहिले द्रुत गतिमा नै अगाडि बढ्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको लागोसमा गत शुक्रबार र आइतबार गरी बन्दुकधारीहरूले विद्यालयमा आक्रमण गरी 300 भन्दा बढी विद्यार्थी अपहरण गरिएको घटनाको आतंककारी समूह बोको हरामले स्वीकार गरेको छ। बन्दुकधारीहरूले गरेको सो हमलामा परि यहाँका 333 जना बालबालिका हराएका थिए। ती बालबालिकालाई तिनै अपहरणकारीहरूले अपहरण गरी लगेको अनुमान गरिएको थियो। बोको हराम संगठनका नेता अबुका बाकर सेकाउले बुधबार एक अडियो सन्देश पठाएर ती विद्यालयहरूमा आफूहरूले अपहरण गरेको भन्दै विद्यालयका 333 बालबालिका आफूहरूसँग रहेको बताएका छन्। नाइजेरियाको उत्तर पश्चिमी राज्य कातासिनोका एक प्राथमिक विद्यालयमा गएको शुक्रबार राति र आइतबार सो हमला भएको हो। राज्यका गभर्नर अमिनु मासारीले बालबालिकाको अपहरण परेको सूचना प्राप्त भएपछि खोजी जारी राखिएको बताउनुभयो। नाइजेरियाको बोको हराम आतंककारी समूहले विद्यालयबाट विद्यार्थीहरूलाई अपहरण गरेर लैजाने र आफ्नो सैन्य समूहमा भर्ती गर्ने गरेको छ। अब आर्थिक समाचार। आज सुनको मूल्य प्रतितोला 800 रुपियाँले वृद्धि भएको छ। हिजो प्रतितोला 92,300 रुपियाँमा कारोबार भएको छापावाल सुन आज प्रतितोला 93,100 रुपियाँमा कारोबार भइरहेको छ।
तेजाबी सुन पनि 800 रुपियाँले वृद्धि भएर 92,650 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज चाँदीको मूल्य पनि प्रतितोला 30 रुपियाँले वृद्धि भएर 1,230 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। अब खेलकुद समाचार। अस्ट्रेलियामा सन् 2022 हुने 2020 विश्वकपका लागि नेपाललाई ग्लोबल छनौटमा सोझै प्रवेश दिइएको छ। विश्व 2020 वरियतामा शीर्ष टोली भएका कारण नेपालसहित जिम्बाब्वे, सिङ्गापुर र युएईलाई ग्लोबल छनौटमा स्थान दिइएको छ। 2020 विश्वकप अस्ट्रेलियामा सन् 2022 को अक्टोबर-नोभेम्बरमा हुने तय भइसकेको छ। त्यसका लागि ग्लोबल छनौट हुनेछ। त्यसको मिति र स्थान अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले खुलाएको छैन। नेपाल, जिम्बाब्वे, सिङ्गापुर र युएई सहित 2021 मा भारतमा हुन लागेको विश्वकप 2020 का पुछारका 4 टोली तथा क्षेत्रीय छनौटबाट आउने 8 टोली गरी ग्लोबल छनौटमा 16 टोलीको सहभागिता रहनेछ। युएईमा 2019 मा भएको ग्लोबल छनौटमा नेपाल पुग्नै सकेको थिएन। अब मौसम। पश्चिमी वायुको आंशिक प्रभावले तराईका अधिकांश भूभागमा कुहिरो हुस्सु लागेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भेगमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। शीतलहर र हिमपातबाट नागरिकलाई जोगाउन सरकारको पूर्व तयारी, विपदमा उद्धार, राहत वितरण र पुनर्स्थापनाका कार्यक्रम तय। नेपालमा थप 736 जनामा कोरोना संक्रमण, पछिल्लो 24 घण्टामा 13 संक्रमितको मृत्यु, आज मात्रै 847 जना डिस्चार्ज। बजेट अभावले पीसीआर परीक्षणका लागि सङ्कलित स्वाब सल्यान अस्पतालमै अलपत्र, स्वाब दिएका स्थानीयहरू भने रिपोर्टको प्रतीक्षामा। नाइजेरियाको एक विद्यालयमा बन्दुकधारीको हमलापछि हराएका 300 बढी विद्यार्थी बोको हरामको कब्जामा, विद्यार्थीको खोजी कार्य जारी। र अस्ट्रेलियामा हुने 2020 विश्वकपका लागि नेपाल ग्लोबल छनौटमा सोझै प्रवेश, छनौटमा 16 टोलीको सहभागिता रहने। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।